नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। कोरोना संक्रमण दर फेरि बढ्दै, थप 1167 जनामा संक्रमण। देशभरका विद्यालयमा माघ 15 गतेसम्म बन्द गर्ने सीसीएमसीको सिफारिस। बताससँग आफ्नो कुनै नाता नरहेको एमाले अध्यक्ष ओलीको प्रश्नोक्ति। सरकारले आफूलाई बदनाम गराउन खोजेको आरोप। हराएको 40 वर्षपछि लोकेश्वरको मूर्ति नक्सालमा प्रतिस्थापन। बाजा गाजा सहित स्थानीयद्वारा भव्य स्वागत। आर्थिक वृद्धि दरको लक्ष्य भेट्टाउन चुनौती रहेको गभर्नर अधिकारीको भनाई। ब्याङ्किङ प्रणालीमा दीर्घकालीन तरलताको समस्या। घटनाक्रमले फेरि अलिकति निराशा जनाएको छ। शेयर बजारमा नेप्से परिसूचक 73 अङ्कले बढ्यो। 7 अर्ब भन्दा बढीको कारोबार। काजाकिस्तानमा प्रदर्शन सुरु भए यता मृत्यु हुनेको संख्या 164 पुग्यो। 5000 भन्दा बढी सुरक्षाकर्मीको नियन्त्रण। र ए डिभिजन लिगमा 3 स्टारद्वारा हिमालयन शेर्पा पराजित। शीर्ष 5 मा उक्लने हिमालयनको लक्ष्य अधुरै। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमण सम्बन्धी प्रसंगबाट। नेपालमा आइतबार 1167 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8848 पीसीआर परीक्षणका क्रममा 841 जना र 3784 एन्टिजेन परीक्षणका क्रममा 326 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तीमध्ये काठमाडौँ उपत्यकामा मात्र 615 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 491, ललितपुरमा 99 र भक्तपुरमा 25 जना संक्रमित थपिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,30,004 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,604 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 224 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,14,230 जना निको भएका छन्। हाल नेपालमा 6,755 सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। कोरोनाको ओमिक्रोन संक्रमण दर बढ्न थालेपछि कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले यसको नियन्त्रण र रोकथामका विषयमा छलफल तीव्र पारेको छ। सिंहदरबारमा आइतबार बसेको बैठकमा छिमेकी भारत लगायत देशहरूमा ओमिक्रोन संक्रमण दर बढेको र नेपालमा पनि संक्रमण दर बढिरहेकाले यसको नियन्त्रणका विषयमा छलफल भएको हो। संक्रमण बढ्दो क्रममा देखिएकाले देशभरका विद्यालयको हिउँदे बिदा माघ 15 गतेसम्म गर्नुपर्ने निर्णय पनि सीसीएमसीले गरेको छ। बैठकमा कोरोना संक्रमण फैलन सक्ने क्षेत्रलाई बन्द गर्ने विषयमा पनि छलफल भएको थियो। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण बढ्न थालेपछि काठमाडौँ, भक्तपुर तथा ललितपुरका प्रमुख जिल्ला अधिकारीहरू गोविन्द प्रसाद रिजाल, रुद्रा देवी शर्मा र घनश्याम उपाध्याय आन्तरिक छलफलमा जुटेका छन्। स्वास्थ्य मापदण्ड पालनामा कडाई गर्न र स्थिति थप जटिल हुन नदिन आवश्यक तयारी गर्न उनीहरू छलफलमा जुटेका हुन्। गृह मन्त्रालयको निर्देशन र स्वास्थ्य मन्त्रालयको प्राविधिक पक्षलाई मध्यनजर गरेर निर्णय गरिने प्रमुख जिल्ला अधिकारीहरूले जनाएका छन्। कोरोना संक्रमणको अवस्था हेरेर त्यसको रोकथामका लागि आवश्यक निर्णय गर्न 3 वटै प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठक बस्ने समेत बताइएको छ।
काठमाडौँ उपत्यकाका 12 देखि 17 वर्षसम्मका बालबालिकालाई कोरोना विरुद्धको खोप कार्यक्रम सञ्चालन भइरहेको छ। भक्तपुरमा गत शुक्रबारदेखि मोडेर्ना खोप दिइँदैछ भने काठमाडौँ र ललितपुरमा मंगलबारदेखि फाइजर खोप दिइने भएको छ। पठन पाठन भइरहेका पालिकामा विद्यालयबाटै र नभएका स्थानमा यसअघि नियमित खोप सञ्चालन भइरहेका केन्द्रबाट बालबालिकालाई खोप दिइने भएको छ। काठमाडौँ र ललितपुरमा पनि विद्यालय र यसअघि तोकिएका दुवै केन्द्रबाट खोप दिइनेछ। विद्यालय नगएका तर 11 देखि 17 वर्षका बालबालिकाले भने उमेर खुल्ने परिचय पत्रका आधारमा खोप लगाउन पाउने बताइएको छ। लक्षित सबै बालबालिकालाई कभरेज नभएसम्म खोप कार्यक्रम सञ्चालन हुनेछ। 11 देखि 17 वर्षसम्मका बालबालिकाको संख्या भक्तपुरमा 50,000, ललितपुरमा 71,000 र काठमाडौँमा 2,50,000 रहेको स्वास्थ्य कार्यालयहरूको तथ्याङ्क छ। यी बाहेक अरू 57 जिल्लामा पनि यो उमेर समूहका बालबालिकालाई कोभिड-19 विरुद्धको मोडेर्ना खोप दिने कार्यक्रम जारी छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले सरकारले नक्कली ज्वाइँ खडा गरेर आफूलाई बदनाम गराउन खोजेको टिप्पणी गरेका छन्। आइतबार झापाको भद्रपुर 10 चन्द्रगढी स्थित शहीद मनोज झपेन्द्र स्मृति सामुदायिक राष्ट्र सेवक भवनको उद्घाटन कार्यक्रममा ओलीले सरकारमा रहेकाले भ्रष्टाचार छोप्न नक्कली ज्वाइँ खडा गरेर आफूलाई बदनाम गराउन खोजेको टिप्पणी गरेका हुन्। नारायण हिटी संग्रहालयभित्र रेस्टुरेन्ट चलाउन खोजेका आनन्द राज बताससँग आफ्नो कुनै नाता नरहेको उनको दाबी छ। सरकारले नारायण हिटीलाई निल्न खोजेको र जनता कराएपछि भाग्न बाध्य भएको उनले बताए। अब मेरो त छोराछोरी देशभरि छन्। अब छोरी देशभरि छ, छोरीसँग बिहे गर्ने ज्वाइँ त छोरा देशभरि छ, छोरासँग बिहे गर्ने बुहारी हुने। यस्ता कुरा लिएर आफ्नो भ्रष्टाचार छोप्न खोज्नु मेरै ज्वाइँ भयो भने किन दिए? अध्यक्ष ओलीले झापाको कमल गाउँपालिका 7 स्थित ग्योरियामा निर्माणाधीन आयुर्वेदिक औषधालयको निरीक्षण गर्नुका साथै झिलझिले स्थित वाटर किङडम पार्कको उद्घाटन समेत गरेका थिए। अतिरिक्त शुल्क नबुझाउने विद्यार्थीलाई प्रवेश नदिई कक्षा सुरु गरेपछि आइतबार नोबेल मेडिकल कलेज विराटनगरमा तनाव सिर्जना भएको छ। सहमति विपरीत कक्षा सञ्चालन गरेको भन्दै विद्यार्थीहरू तोडफोडमा उत्रिएपछि झडप भएको छ। झडपमा परि केही विद्यार्थी घाइते समेत भएका छन्। कक्षा रोक्ने सहमति विपरीत नोबेलले कक्षा सञ्चालन गरेपछि एमबीबीएस प्रथम वर्षका विद्यार्थी आन्दोलनमा उत्रिएका हुन्। नोबेलले गत बिहीबार स्थानीय प्रशासनसँग कुनै पनि अतिरिक्त शुल्क नलिने विवाद साम्य नभएसम्म कक्षा नचलाउने सहमति गरेको थियो। तर आइतबार थोरै विद्यार्थी राखेर कक्षा चलाएपछि फेरि तनाव उत्पन्न भएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। मल्लकालीन समयको ऐतिहासिक यो मूर्ति हराएको 40 वर्षपछि फेला परेको हो। काठमाडौँको हनुमान ढोकाबाट फेला पारेको पद्मपाणी करुणामय लोकेश्वरको मूर्ति पुरातात्विक विभागमा राखिएको थियो। सोही मूर्तिलाई आज पुरातात्विक विभागबाट बाजा गाजा सहित नक्साल पुर्याएर पुरानै ठाउँमा राखिएको छ। अन्नदाताको रूपमा मानिँदै आइरहेको करुणामयको मूर्ति लामो समयपछि भेटिँदा स्थानीयवासीहरू निकै हर्षित भएका छन्। आज हामीले नक्साल आफ्नो घर फर्काउन चाहिँ नि सफल भयौँ। यस अर्थमा हामी वडावासी सबै बहुत हर्षित छौँ।
लामो समयपछि भेटिएको करुणामय लोकेश्वर मूर्तिलाई सेतो मच्छिन्द्रनाथ पनि भन्ने गरिन्छ। परापूर्व कालदेखि नै करुणामयलाई अन्नदाताको रूपमा मानिँदै आएको छ। मल्लकालीन समयको महत्त्वपूर्ण रहेको मूर्तिको संरक्षणका लागि स्थानीय ओडा र गुठी व्यवस्थापक लागि परेको गुठी व्यवस्थापक समितिले जनाएको छ। एउटा लक्ष्मीनारायण पनि यहाँ आज मैले देखेँ, त्यो मूर्ति पनि ल्याउनु पहल गर्दैछौँ। अब हामीले वडासँग सल्लाह गर्छौँ, हामीले यहाँ टिम वकअप गर्छौँ, हामी वडाको सबै मिलेर गऱ्यौँ भने वकअप गरेर त्यो पनि ल्याएर राखिदिइहाल्छ। पद्मपाणी करुणामय लोकेश्वर मात्र नभएर नक्सालबाट भगवान बुद्धको मूर्ति पनि हराएको स्थानीयको भनाइ छ। तर बुद्धको मूर्ति भने अझै फेला परेको छैन। उपरान्त चाहिँ यसको चोरी नहोस् भन्नको लागि चाहिँ हामीले चाहिँ अब त्यहाँ सीसी क्यामेराहरूको प्रयोग गर्छौँ र अब हामीले स्थानीय लेभलमा हामी त्यहाँ जागरुक पनि भइसकेका छौँ। पुरातात्विक सम्पदाको संरक्षण गर्नु सबैको चासोको विषय हो, तर यस्ता सम्पदाहरू हराउनु, तोडफोड हुनु र हराएर नभेटिनु राज्यको पनि कमजोरी हो। त्यसैले सम्पदाको संरक्षणका लागि सरकारवालाले ध्यान दिनु जरुरी छ। क्यामेरामा कुमार मारन्धरको साथमा भवानी कार्की, काठमाडौँ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले आर्थिक वृद्धि दर 7% पुर्याउन र मूल्य वृद्धि 6.5% भित्रै कायम राख्न चुनौती रहेको बताएका छन्। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा अधिकारीले मुलुकभित्र उत्पादन घटेका कारण लक्ष्य भेट्टाउन चुनौती रहेको बताएका हुन्। अघिल्ला वर्षहरूको तुलनामा यो वर्ष ब्याङ्किङ प्रणालीमा दीर्घकालीन तरलताको समेत समस्या हुने उनको भनाइ छ। डिमान्ड भएरै ग्रोथ भएको हो र क्रेडिट ग्रोथ भएको हो र त्यसको असर यो ग्रोथमा पर्छ भन्ने हामीलाई आशा छ। तर बीचमा भएका केही घटनाक्रमले फेरि अलिकति निराशा जनाएको छ। अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनीले कोरोना संक्रमणबाट कम प्रभावित हुने गरी आर्थिक नीति बनाउनु पर्ने बताए। पछि वात्तै इकोनोमिक ओपन अप हुँदाखेरि हामीलाई केही प्रेसर परेको कुरा चाहिँ पक्कै पनि हो। हामीले के गर्नुपर्ने एउटा चाहिँ के भने हामीले अपनाएको उदार खुला अर्थनीति पनि हो। त्यो उदार खुला अर्थनीतिलाई पनि हामीले फेरि ध्यान दिनुपर्ने हुन्छ। हामी कतिपय अन्तर्राष्ट्रिय सङ्घ संस्थाको सदस्य भएको हिसाबले पनि हाम्रा केही चाहिँ राज्यका आफ्नै चाहिँ भनौँ न केही नीतिहरू हुनुपर्ने छ जुन हामीले विगतदेखि अवलम्बन गरिरहेका छौँ। सांसद अमनलाल मोदीले अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क बीच नै मत बाजिएको आरोप लगाए। राष्ट्र बैङ्क त्यसपछि अर्थ मन्त्रालय त्यसमा पनि चाहिँ विभिन्न तपाईँलाई चाहिँ पार्टीगत रूपमा पनि अब जस्तो हामी त माओवादीको कार्यकर्ता माओवादीको मन्त्रीलाई राम्रो काम गर्छ उहाँलाई कसरी चाहिँ उ गर्ने भन्ने किसिमको पनि तपाईँहरूले चाहिँ टिमवर्कमा चाहिँ असफल बनाउन खोजिराख्नु भएको छ भन्ने पनि न्युजमा हामीले सुनिरहेका छौँ। त्यसलाई चाहिँ कसरी सोध्नु भएको छ? बैठकमा सांसदहरूले अर्थतन्त्रलाई सही दिशामा ल्याउन सम्बन्धित निकायबीच सहकार्य हुनुपर्ने धारणा राखेका थिए। साताको पहिलो दिन आइतबार शेयर कारोबार मापक नेप्से परिसूचक 73.01 अङ्कले बढेको छ। आइतबार कारोबार खुला भएसँगै बढ्ने क्रम सुरु भएको नेप्से 2765.478 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 13.21 अङ्कले बढेको छ। आज 13 वटै उपसमूहको परिसूचक बढेको छ। सबैभन्दा बढी व्यापार उपसमूहको परिसूचक 6.08% रहेको छ। कारोबार रकम पनि वृद्धि भएर 7 अर्ब नाघेको छ। दिनभर 239 कम्पनीका 1,50,58,621 किता शेयर किनबेच हुँदा 7 अर्ब 10,31,31,591 रुपैयाँको कारोबार भएको छ। सबैभन्दा बढी अपी पावर कम्पनीको 29 करोड रुपैयाँ भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। सरकारले गाँजा उत्पादन, सेवन र बिक्री वितरणमा प्रतिबन्ध लगाए पनि नेपालमै गाँजाका सामान उत्पादन गर्ने साना ठूला गरी करिब 5,000 उद्योग सञ्चालनमा रहेका छन्। ती उद्योगले गाँजाको रेसाबाट विभिन्न प्रकारका सामान बनाई प्रति वर्ष करिब 3 अर्ब नेपाली रुपैयाँ बराबरको विदेशी मुद्रा नेपाल
भित्राइरहेका छन्। दर्ता भएर सञ्चालन भइरहेका गाँजाबाट सामान उत्पादन गर्ने उद्योगको संख्या 190 रहेको छ भने दर्ता नभएका उद्योगको पनि हिसाब गर्ने हो भने यो संख्या 5000 बढी छ। सरकारले वैधानिक ढंगले उद्योग दर्ता गरेर राजस्व पनि लिइरहेको छ भने अर्कोतिर गाँजाको उत्पादन, सेवन र ओसार पसारमा प्रतिबन्ध पनि लगाएको छ, जसले गर्दा व्यवसायले अनावश्यक शास्ति बेहोर्नु परेको छ। ठुलो अर्डर दिन्थे तिमीलाई, तर तेरो देशमा यो गाँजा वैधानिक भएको छैन, त्यसैले हामीले यो चाहिँ ठुलो एमाउन्टमा हामी गर्न सक्दैनौँ। अहिलेलाई हामी यो सेम्पलको रूपमा सानो सानो एमाउन्टमा हामी काम दिइरहन्छौँ। त्यसैले तिमीहरू काम गर, यो सामान एकदम राम्रो छ र विश्व बजारमा एकदम छिटो पनि बिक्री हुन्छ र ह्यान्डिक्राफ्ट पनि छ। त्यो हिसाबले चाहिँ उनीहरू एकदम इन्ट्रेस्टेड छन्, तर एग्रिमेन्ट गर्न डराउँछन्। व्यवसायका अनुसार गाँजाबाट सामान बनाउनका लागि आवश्यक कच्चा पदार्थ अहिले देशका 47 जिल्लामा उत्पादन भइरहेको छ। गाँजाको रेसाबाट मास्क, झोला, जुत्ता चप्पल, कार्पेट, कपडा लगायतका सामान बन्ने व्यवसायको भनाइ छ। सरकारले नशायुक्त फल नलाग्ने गाँजाको कारोबारलाई वैधानिकता दिनुपर्ने व्यवसायको माग छ। नेपालमा सरदर हिसाब गर्दाखेरि 1,80,000 हेक्टर बराबरको गाँजा फलिरहेको छ। त्यो नितान्त रूपमा खेर गइरहेछ। त सरकारको नजरमा जुन परेको त्यो तलको गाँजा हो, तराईको गाँजा सानो, जुन 1 फिट 1.5 फिटको उचाइमा हुन्छ, अर्थात् मानुन त्यो 1 मिटर 1.5 मिटरको उचाइमा हुन्छ, जसको चाहिँ नितान्त रूपमा एक किसिमको ड्रग्स फल्दछ। त्यो गाँजा र हाम्रो ड्रग्स नफल्ने गाँजालाई एउटै क्याटेगोरी रूपमा राख्नुहुन्न। नेपालमा 111 प्रकारका गाँजाका जातिहरू छन्, जसमध्ये 3 प्रजातिका गाँजामा नशायुक्त हुँदैनन्। थोरै लगानीमा धेरै नाफा कमाउन सकिने यस्ता व्यवसायलाई सरकारले प्रोत्साहनका साथै सहजीकरण गर्न आवश्यक देखिन्छ। क्यामेरामा करण गिरीको साथमा निशा देउजाको रिपोर्ट। भरतपुर महानगरपालिकाकी प्रमुख रेडु दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको स्वामित्व अब भरतपुर महानगरपालिकाले लिने बताएकी छन्। दाहालले धुर्मु सुन्तली फाउन्डेसनले दिएको आर्थिक र प्राविधिक प्रतिवेदनको सरकारी पक्षबाट मूल्याङ्कन गरेपछि रङ्गशालाको स्वामित्व भरतपुर महानगरपालिकाले लिने बताएकी हुन्। फाउन्डेसनलाई 17 करोड ऋण लागिसकेको र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट पनि सोचे अनुरूपको सहयोग प्राप्त नभएकाले रङ्गशालाको काम अब महानगरले अघि बढाउने उनले बताए। महानगरपालिकाको तर्फबाट यसलाई एउटा प्रस्ताव बनाएर अब यो ऋण तिर्नका लागि पनि हामी सङ्घीय सरकारलाई आग्रह गर्छौँ र अब यसको बहुवर्षीय योजना अनुसार यो आयोजना अगाडि बढाउनका लागि पनि हामी सङ्घीय सरकारलाई नै आग्रह गर्छौँ र अब यो कुरा हामीले मौखिक हिसाबले समन्वय गरिराखेका छौँ। यो सबै डकुमेन्टहरू तयार भइसके पछाडि हामीले लिखित र औपचारिक प्रस्तावसहित हामी अगाडि बढ्छौँ। दाहालले आफ्नो 4.5 वर्षको कार्यकालमा जनतासँग वाचा गरे भन्दा धेरै राम्रो काम गरेको दाबी समेत गरेकी छन्। जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मुख्य राजनीतिक नेतृत्वको दृष्टिदोषका कारण मुलुकमा विकास र समृद्धिको अभियानले गति लिन नसकेको बताएका छन्। राष्ट्रिय व्यापार संघले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले कृषि, उद्योग र सेवाका क्षेत्रको उचित सन्तुलन मिलाउने र छिमेकीहरूमा आएको परिवर्तनलाई आत्मसात गरे मात्रै विकास र समृद्धि हुने बताएका हुन्। मुलुकलाई समृद्ध बनाउने कर्मचारीहरू भए पनि सही परिचालन हुन नसकेको भट्टराईको भनाइ छ। भट्टराईले मुलुकबाट गरिबी निवारण भए मात्र व्यापार व्यवसाय फस्टाउने हुँदा उद्योगी व्यवसायीहरूले समेत गम्भीर बन्नुपर्ने बताएका छन्। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीका नेता धर्मेन्द्र बास्तोलाले एमसीसीको बहानामा नेपाललाई अमेरिकीको प्रान्त बनाउने षड्यन्त्र भइरहेको आरोप लगाएका छन्। जनपत्रकार संगठन जिल्ला समिति बाँकेले आयोजना गरेको कार्यक्रममा उनले पछिल्लो समय सत्ता पक्ष र प्रतिपक्ष एमाले बीच एमसीसी पास गर्न आन्तरिक सहमति भइसकेको समेत दाबी गरे। एमसीसी पास भए दक्षिण पूर्वी एसियाको क्षेत्रीय र चीन तथा भारतसँगको सम्बन्ध असन्तुलित हुने उनको दाबी छ।
21औं शताब्दीको इस्ट इन्डिया कम्पनी हो। यसका तमाम प्रावधानहरू के छन् भने देशलाई सिधै पराधीन बनाउने प्रकारका छन्। नेपालको सरकारलाई चाहिँ नेपाल जो सरकार बने पनि, जसको सरकार बने पनि त्यो चाहिँ के छैन अमेरिकाको मातहतमा बन्ने, एउटा अमेरिकी कम्पनीको मातहतमा बन्ने, चल्न पर्ने, नेपाल राष्ट्र नै अमेरिकी कम्पनीको मातहतमा चल्नुपर्ने प्रावधानहरू त्यो एमसिसी भित्र छन्। पास्तोलाले अहिलेको अवस्थामा मुलुकमा जनमत संग्रह आवश्यक रहेको समेत बताएका छन्। स्वतन्त्र कानुन व्यवसायी समाजले न्यायपालिकाको मर्यादामाथि हस्तक्षेपका कारण जनता न्यायबाट वञ्चित हुनु परेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दिएको छ। समाजले नेपाल बार एसोसिएसन र पूर्व न्यायाधीश लगायतको सम्पत्ति छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी दिएको छ। स्वतन्त्र न्यायपालिकाको गरिमा र स्वच्छतामाथि प्रहार भएको समाजको भनाइ छ। कुनै पनि वकिलले वकालतनामा लिएर बसिसकेपछि वकालतनामा भनेको हेर्नुस् हाम्रो मोरल रेस्पोन्सिबिलिटी हुन जान्छ क्लाइन्ट्सहरूको प्रति। अहिलेसम्म जुन 70 दिनदेखि नेपाल बार एसोसिएसनले आन्दोलन गर्दै आएको छ, 6000 देखि 7000सम्म मुद्दा असर पर्दै आएको छ। समाजले बार एसोसिएसन तथा सर्वोच्च बारका पदाधिकारी र पूर्व न्यायाधीशको सम्पत्ति छानबिनको माग गर्दै आइतबार नै अख्तियार दुरुपयोगमा अनुसन्धान आयोगमा निवेदन दर्ता समेत गरेको छ। समन्वय समितिका बिचौलिया कमिटीमा रहेका मान्छेहरू समेतको सम्पत्ति छानबिन गर्नका लागि हामीले आज सम्मानित सर्वोच्च अदालतमा चाहिँ रिट पनि दर्ताका लागि गएका छौँ। त्यहाँ प्रक्रियामा छ। योभन्दा अगाडि हामीले चाहिँ सम्पत्ति शुद्धिकरण विभागमा पनि उजुरी दायर गरेका छौँ र आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अर्को उजुरी चाहिँ दर्ता भएको छ। बार एसोसिएसनको अगुवाईमा कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै 2 महिनादेखि सर्वोच्च परिसरमा विरोध प्रदर्शन गर्दै आएका छन्। श्रम ऐन तथा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन कार्यान्वयनको माग गर्दै अखिल नेपाल सेक्युरिटी मजदुर सङ्घले श्रम विभागमा ज्ञापन पत्र बुझाएको छ। सेक्युरिटी कम्पनीहरूले मजदुरहरूको सेवा सुविधामा ध्यान नदिएको भन्दै आन्दोलनरत सङ्घले श्रम ऐन र सामाजिक सुरक्षा ऐनलाई पूर्ण रूपमा कार्यान्वयन गराउन सर्वोच्च अदालतले 2077 साल पुस 22 गते दिएको अन्तरिम आदेश कार्यान्वयन गराउन माग गरेको हो। अवैधानिक चलेका कम्पनीहरूलाई बन्द गर्नुपर्ने, मजदुर आयोग गठन गर्नुपर्ने लगायतका माग सङ्घले राखेको छ। सम्मानित सर्वोच्च अदालतको 2077 पौष 22 गतेको अन्तरिम आदेशलाई कार्यान्वयन गराइयोस्। 2 मा श्रम ऐन योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 लाई पूर्ण रूपमा कार्यान्वयन गराइयोस्। 3 मा अवैधानिक रूपले इजाजत नलिई सञ्चालित कम्पनीहरूलाई तुरुन्तै बन्द गराइयोस्। 4 मा अधिकार सम्पन्न मजदुर आयोग गठन गरियोस्। 5 मा सार्वजनिक खरिद ऐन श्रम क्षेत्रमा पूर्ण रूपले बन्द गरियोस्। ज्ञापन पत्र बुझ्दै श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागका महानिर्देशक उमाकान्त आचार्यले सङ्घका मागप्रति मन्त्रालय सकारात्मक रहेको बताउँदै छोटो समयमा कानुनहरू बदलिरहेका कारण कार्यान्वयनमा समस्या आएको बताएका छन्। पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानले पुस्तक प्रदर्शनीको आयोजना गरेको छ। आइतबारदेखि सुरु भएको प्रदर्शनीमा 2014 सालदेखि हालसम्म पुस्तकहरू राखिएका छन्। हरेक नेपालीलाई प्रतिष्ठानका पुस्तक उपलब्ध गराउन प्रदर्शनी आयोजना गरिएको हो। योजना लगायत पुस्तक व्यवस्थापन साथीहरू विशेष गरी सुधीर ढुङ्गेलको नेतृत्वमा अरू साथीहरू वितरण क्रममा लाग्नुभएका साथीहरूले यो विशेष तयारी गर्नुपर्छ। प्रदर्शनीमा भाषा, साहित्य, समालोचना, ग्रन्थकोश, संस्कृति, विज्ञान लगायत सम्बन्धित पुस्तक राखिएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बाँकी खबरको साथ शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत शनिबार भएको खेलमा 3 स्टार क्लबले जित निकालेको छ। 3 स्टारले हिमालयन शेर्पा क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। 3 स्टारलाई जित दिलाउन घानेफो अन्सुमाना क्रोमाले 1 गोल गरे। 3 स्टारले 1 गोल
भने आत्मघाती उपहार पाएको थियो। हिमालयन शेर्पाका डिफेन्डर अमृत श्रेष्ठको आत्मघाती गोलबाट 3 स्टारले सुरुवाती अग्रता बनाएको थियो। खेलको 56औं मिनेटमा अमृतले आत्मघाती गोल गरेका थिए। त्यसपछि खेलको इन्जुरी समयको 6औं मिनेटमा अन्सु मानाले गोल गर्दै 3 स्टारलाई 2-0 को जित दिलाए। जितसँगै 3 स्टारले 8 खेलमा 13 अङ्क जोडेको छ। 3 स्टार 5औं स्थानमा उक्लिएको छ। शेर्पाले 8 खेलमा 11 अङ्क जोडेको छ। शेर्पा 6औं स्थानमा झरेको छ। खेलमा 3 स्टारका ऋतिक खड्का म्यान अफ द म्याच चुनिए। पछिल्लो 24 घण्टामा देशभरको मौसममा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। सुदूरपश्चिम लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहनुका साथै उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।